एकैका गीतहरूमा कलाकारहरूले गाउने, कलाकारहरूले नृत्य प्रस्तुत गर्ने बुद्ध वेदनामा सातौँ गीतमय साँझ चौरात्तरका प्रमुख अतिथि वरिष्ठ साहित्यकार कवि गीतकार फेरि यो मकाले त अर्कै प्रमुख अतिथि ल्याएछ भन्ने पऱ्यो होला यहाँलाई होइन होइन जुन प्रमुख अतिथिको नाम अघि यहाँ मास्टर सेरोमनीले उद्घोष गरिसक्नु भएको छ उहाँ हुनुहुन्छ पूर्व प्रधानमन्त्री तथा नेकपा एमा अघि भने जस्तै मनको नेता त हो मनको मायालु तर मन्त्री मायालु चाहिँ विषालु देखियो त्यो पनि एक चरण जुन प्रधानमन्त्रीले प्रत्येक पाइला पाइला त्यस खाति निर्णयहरू गर्दै गए त्यसकै सुपरिणामस्वरूप नै मैले त्यो गीत लेखेको थिएँ त्यो बहिनी गाउनु भएको थियो र त्यो हित पनि भएको थियो जति गीतहरू म लेख्छु ती गीतहरू यथार्थवादी धरातलभन्दा एक रङ भने पनि चलाउँदैन जुन कुरो समाजले भोगिरहेको हुन्छन् व्यक्ति विशेषले भोगिरहेको हुन्छन् ती कुराहरूको प्रतिनिधित्व हुन्छ र मैले भन्दा भन्दै एकजना व्यक्ति विशेष त्यो चाकरीदार र अरू सबै मास्टर हुने मान्छे र चाहिँ कि भन्ठान्नु भयो होला त्यो मैले सम्झिरहेको छु फुल्दा फुल्दै कुरो र कुरो जता बगाएर त्यता बग्छ भने जस्तै मात्रै हो यहाँ म कुनै एक व्यक्तिलाई विशिष्ट अतिथि भन्दिनँ एकजना हामी म चाहिँ प्रमुख अतिथि हुनुहुन्छ भने हजुरहरू सबैलाई होलसेलमा विशिष्ट अतिथि भन्न चाहन्छु विशिष्ट अतिथिहरू काँडाकोट आज र ठ्याङ्गै सानै उमेरमा त्यतिखेर त अमेरिका जानु भनेको ठुलो हुन्थ्यो अमेरिकातिर गएको थिएँ त्यहाँनिर पुग्दाखेरि एकजना भइसक्यो चाहिँ साथी प्रति ढकालजीले रातो दिन दुनियाँभर अमेरिकामा को को बस्छ मिलेर पत्ता लगाएर फोन गरेर गर्नु भयो बोलाउनु आएँ आउँदाखेरि लोकसभाको सदस्यले भेटेँ अध्यक्षले भेटेँ साह्रै मजाले केटाकेटीलाई दिए जस्तो मिठाई दिए जस्तो तपाईँ त अच्छाको मान्छे तपाईँ एकजना पश्चिम पास गरिहाल्नुहुन्छ नि के छ रातो चेटिदिन तपाईँको लागि त प्राविधिकको नम्बर युनिभर्सिटी नाम मान्छेको लागि हरेक प्रतिनिधि समस्या त छोडिदिनुहोस् भन्छ लाउँछ भने यता बाहिर आयो गत साल त्योभन्दा अगाडि इन्टरभ्यू फेल एकपटक इन्टरभ्यू फेल गरेपछि त दया श्रीराज थापा भयो हुन त श्रीराज थापा थाहा छ प्रधानमन्त्री भइसकेको मान्छे तिनपटक उसमा फेल भएको भन्ने सुने उहाँले फेरि दसवटा त्यही कुरो जवाबदारी फेरि त्यसपछि पास गरेँ पास गर्दाखेरि पछाडि राजनीतिकै कार्यक्रममा अहिले अरू भन्दै गरौँ न म धेरै भन्दै जाँदाखेरि यहाँलाई दिक्क पनि लाग्न सक्छ मेरो जिम्मेवारी यहाँ महद्वारा सञ्चालित र प्रवर्धित ब्युरेटिक एजुकेसनले आज केही राष्ट्रका अत्यन्त प्रतिष्ठित समाजसेवी राष्ट्रसेवी र समाजको विभिन्न निकायमा गएर आफ्नो बहुबलले आवाज खटेर जनसेवा गर्नमा सेवाग्राहीको सेवामा निरन्तर अहर्निश योगदान पुर्याउनु भएको केही व्यक्तित्वहरूलाई मैले सम्मान गर्न लागिरहेको छु। अब म ती सम्मान हुने व्यक्तित्वहरूलाई यहाँ स्टेजमा बनाउनुभन्दा अगाडि सम्मान गरिदिनु हुन म पूर्व प्रधानमन्त्री जगन्नाथ खनालज्यूलाई प्रमुख अतिथिज्यूलाई स्टेजमा आमन्त्रण गर्न चाहन्छु। फाउन्डेसनको सञ्चालिका जसो लामा समेत यहाँ स्टेजमा आमन्त्रण गर्दछु। धेरैजना पूर्व मन्त्री र माननीय सांसद सचिवज्यूहरू हुनुहुन्छ यहाँले दुःखमन नगरिदिनु होला बोलाउँदा पक्षपात ठहरिन सक्ला त्यसैले हामी पारिवारिक यो कामसँग सम्बन्धित मान्छेहरू मात्रै अगाडि स्टेजमा आएको छौँ र अब म क्रमशः यहाँ यस्तो विशिष्ट व्यक्तित्वहरूलाई धेरै उभ्याउनु पनि भएन म सुरु गर्छु। भर्खरै फ्रान्सका नागरिक ब्रुनो पोरियाको अग्रसरतामा सङ्घीय सरकारमा काठमाडौँको एउटा ट्रेकिङ कम्पनी मिलेर 1800 किलोमिटरको दौड मेची अन्तको
कञ्चनजङ्घा फेदीदेखि हिल्सासम्म पुग्ने दौडको 1800 किलोमिटरको 46 दिनमा पुरा गरेर उनले एउटा विश्व कीर्तिमानै कायम गरेको छ। नेपालीहरूको नाम विश्व सामु उच्च पारेको छ। त्यसैले वीरबहादुर गुरुङलाई यहाँ आमन्त्रण गर्दछु सम्मान ग्रहण गर्नको लागि। वीरबहादुर गुरुङ 1800 किलोमिटर 46 दिनमा पुरा गरेर रेकर्ड कायम गर्नुभएका वीरबहादुर गुरुङ उनी डाङ्गा हुन्। ज्ञान प्र्याक्टिस गर्दा मलाई साथ पनि दिनुहुन्छ। म 50 वर्ष माथिको उमेर समूहमा जापानमा दौडदा भेट्रान्स दौडभन्दा त्यतिखेर म 10 सेकेन्डभित्रमा परे। त्यो दौडको प्र्याक्टिसको लागि पेस मेम्बरको रूपमा भीमले धेरै मद्दत गर्नुभएको। यति भन्दै पनि मलाई मजा लाग्छ किनभने म बोल्न पाउँछु। भीमबहादुर गुरुङ यस्तो धावक हो, उनले त्यो हिमाल दौडमा मात्रै जितेको होइन अल्ट्रा दौडहरू 100 किलोमिटर 50 किलोमिटर दौडहरूमा पनि पटक पटक जितेर उनको घरमा जानु भने एक थाक मेडलहरू देख्नुहुन्छ। भीमबहादुर गुरुङ यस्तो सुनाउनु मौकालाई नगुमाउनु होला। भीमबहादुर गुरुङको फोटो सबैले लिदिनु होला। यस्तो महान व्यक्तित्वको फोटो घरमा राख्दा पनि केही साहित्यै पर्ला, हिँड्ने बेलामा हेरेर हिँड्नु होला। अब म अर्को नाम व्यक्त गर्दैछु। शिक्षा समाजसेवा र शिक्षा प्रशासनको विज्ञ म निम्त्याउँदैछु। पहिले म नाम भनिहाल्छु, रामचन्द्र महतो कुशवाहा समावेशी क्रम प्रसादको सम्मान उल्टाले आउनुपर्ने तर पनि कमै भइरहेछ। रामचन्द्र महतो उहाँ प्रा हुनुहुन्छ, शिक्षक हुनुहुन्छ र रिसोर्स पर्सन समेत हुनुहुन्थ्यो। अब म बाहिर जिल्लैतिर कुद्दैछु, म त धाउँ हो यहाँ थाहा छँदैछ, दौडिँदैछु। दौडिँदा कुदै मेरो खुट्टाले आराम गर्छ र यहाँको सानी कामहरू जोगाउनु पर्छ भन्ने कुरोमा सधैँ लाग्नु भएको छ। बाटो बाटो पुल निर्माणदेखि पञ्चायत कालदेखि अहिलेसम्म समाजसेवामा नि निरन्तर लागिरहनु भएको छ। उहाँ हुनुहुन्छ बलराम हमाल। यस्ता व्यक्तिलाई हामीले सधैँ नै सम्झिरहनु पर्छ र समाजले सम्झिरहनेछ। समाजले कहिले पनि बिर्सनेछ, बिर्सने छैन। अब म अर्को नाम लिँदैछु। कहाँ ठुल्दैछ त कहाँतिर आँखाले देख्ने हो, यतातिर अब गतिलै मान्छे आउँदै हुनुहुन्छ, मान्छे पनि गतिलो काम पनि गतिलो। कोमा छ जनक होटेल आसपासको जग्गा बेचेर दाङमा इन्टरनेट उहाँ त्यस कलेजको अध्यक्ष हुनुहुन्छ। मेडिकल कलेज खोलेर निरायण नेपाली गीत सङ्गीत र कला संस्कृतिले अत्यन्त माया गर्ने व्यक्तित्व हुनुहुन्छ। उहाँ जब यहाँ नभएर हङकङमा सेवा गर्नुहुन्छ, पेसा व्यवस्थामा हङकङ बस्नुहुन्छ, तर कुनै पनि समूहले हङकङमा कुनै पनि कार्यक्रम गरेको खण्डमा त्यो आयोजकले त्यो कलाकारलाई स्याहार सम्भार गर्ने र सहजीकरण गर्ने फेसिलिट गर्ने होइन। मीरा राईले ढुक्कसँग होटेलमा राखिदिनुहुन्छ, ढुक्कसँग त्यो लान्दा उहाँलेदेखि लिएर चाहिँ महिलाको नाम हो मीरा राम। यहाँहरू सबले जोरदार तालीले व्यक्तित्वलाई निम्ताउँदैछु। आफ्नो कार्यक्षमताको मूल्याङ्कन आफैले गर्नु परेन, त्यो जनताले गरेका थिए र जनताको मूल्याङ्कनको आधारमा म जन्मी हुर्की पढी खेली तिनीबाट त्यो बुर्कुसी हानेको ठाउँहरू मलाई सम्झना आउँछ। त्यहीको अहिले जनताले नेता बनाएको छ सूर्यदा नगरपालिकाको प्रमुख मेयर आरबी राई। आरबी राई केवल मेयरमा मात्र सीमित छैन, उमेर समूहमा उनले पनि सार्क मुलुकको धेरै प्रतियोगीलाई प्रतिस्पर्धा। तर अहिले म बोलाउँदैछु आफूले पढेर त्यसको त्यो पढाइको उत्कृष्टतामा पुग्ने जुन
माथिल्लो श्रेणी हुन्छ त्यसमा पुग्ने डक्टर र ती डक्टर त्यो डक्टरमा मात्रै सीमित डक्टरेटमा मात्रै सीमित नरहेर समाज सेवामा पनि लागिराख्नु भएको छ। उहाँको नाम हो डाक्टर बाबुराम। र बाबुराम मको पछाडि के आउँछ त्यो अर्को त्यो राजनीतितिर नजाने होला, शिक्षातिर जाने होला, हुनु त म सांसद हुनुहुन्छ तर शिक्षामा सेवा शिक्षा सेवामा म समर्पित हुनुहुन्छ डाक्टर बाबुराम पोखरेल। अब फेरि अर्कै डक्टरको पाला आएको छ, हामी सबै त डक्टरै हौँ, त्यो डक्टर हुनु गाह्रो छ। उहाँलाई सम्मान पनि मैले यस प्रकारले दिएको छु, सबै सम्मानहरूमा मैले छुट्याइरहेको छु। मैले श्रद्धा गर्नुपर्ने, मैले मान्नुपर्ने व्यक्तित्व जसले मलाई आज यस ठाउँसम्म पुर्याएको मेरो बाबा आमा वीरमान तामाङ कुलमाया तामाङ, उहाँको नाम सबैमा जोडिएको छ, मैले बिर्सिराखेको रहेछु। अब सबैको सम्मानमा वीरमान फुलमा तामाङ राष्ट्रिय सम्मान लेखिएको छ। अबको सम्मानमा भने वीरमान फुलमाया तामाङ अद्वितीय सम्मान 2074। यो छान्नलाई धेरै गाह्रो भयो, करोडौँ तिन करोड नेपाली मध्ये कसलाई छान्ने भन्ने कुरो आयो। आगामी वर्ष फेरि यसरी निरन्तरता दिनु पऱ्यो भने कसलाई दिने भन्ने कुरो पनि आयो र मेरो मनले यसलाई गर्दा टिपला भन्ने मैले मनमा चुनाव गरेर अघि नै भने जस्तो छानेको छु। ती व्यक्तित्व हुनुहुन्छ डाक्टर नवराज शमशान, स्टेजमा आउनु पऱ्यो र म धारा प्रभावको बोल्ने वक्ता हुनुहुन्छ। यसको साथै महाकाव्यलाई जनताले छान्नु परेछु, ती पाँचवटा गीतमा जनताको भोटद्वारा मेरो गीत पनि टागा धरी होसा चेता मुरानी जे भयली मायरू म त नेपाली गीत परेको थियो। त्यो गीत अहिले पनि ती पाँचवटा बिबिसी रेडियोले छानेको हुँदा रेडियो नेपालले उहाँ त्यो गीतलाई जहिले पनि प्राथमिकताका साथ बगाइरहनु भएको छ, त्यसमा उहाँको पनि महत्त्वपूर्ण योगदान छ। डाक्टर नवराज शमशान अर्को कर्म दिने आमा अर्को हुनुहुन्छ, उहाँ हुनुहुन्छ ज्ञानोदय बालघाटीका ती संस्थापिका प्रिन्सिपल इन्द्रिया लेप्चुङ। भनेपछि 15-20 वर्षसम्म म अध्यक्ष थिएँ, उहाँ सदस्य हुन्छ, केही थाहा नभएको त्यही दिन मात्रै थाहा भयो जब कि उहाँ ललितपुर जिल्लाको मेयर भएर कान्तिपुर टेलिभिजनबाट इन्टरभ्यू दिँदै हुनुहुन्थ्यो। उहाँ हुनुहुन्छ गिरीबाबु महर्ज, उहाँलाई नै इन्दिरा या थुम्बाज्यूले पढाउनु भएको। अनि अर्को कुरो मलाई कहाँ छोयो भने जहिले तहिले घरमा जाँदाखेरि आमाले बाबु गीतहरू लेख्दै हुनुहुन्थ्यो, लेख्दै छ लेख्छु अन्त आमाले म सेन्टिमेन्ट भावुक छु फन्ड फन्ड गर्नु होला, अनि लेखेको गीतहरू छैन भने पनि लेखेको लेख्दैछ आमा मेरो अब दुई चार दिन सुन्नुहुन्छ भनिहाल्यो। अनि हतार हतार लेखेर दुई चार दिन गीत सुनेर चाहिँ खुसी हुनुहुन्थ्यो। त्यस्तै अहिले यो बिचमा डेढ दुई वर्ष हुन्छ यो बिचमा ज्ञान दमकले बुद्धवी लामा गीतमा छैटौँ गीतमा साथ त्यहाँ गऱ्यौँ, आयोजना गऱ्यौँ, त्यहाँ हामी एउटा दुई गाडी कलाकार गएर प्रदर्शन गऱ्यौँ। अनि त्यसपछि फेरि यहाँ आजकै दिनमा वैशाख 15 गते गरेर आजकै दिनमा यो कार्यक्रम जुटाउनुको लागि संयोग के पायो भने किरीबाबुले भने जस्तै त्यति ल्याइदिनु भाइको त खै किताब सित सिटी सिटी के भयो निस्क्यो छैन भन्नुभयो। अनि मैले दिदी अब किताब त निकाल्नुपर्ने हो